नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुभाष खनाल आइसकेको छु। सिर्जना क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग म यो कार्यक्रममा आउने गर्छु। आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ। मकवानपुरको माटोले गौरव गर्न योग्य व्यक्तित्व, साहित्यिक, साङ्गीतिक लगायत उहाँको आयामका क्षेत्रहरू फराकिला छन्। भीमविरागको नाममा स्थापित भीमविराग सङ्गीत साहित्य कला प्रतिष्ठानका अध्यक्ष, त्यस्तै लेखनमा निरन्तर लागिराख्नुभएका लामो समयदेखि सिर्जना क्षेत्रमा क्रियाशील व्यक्तित्व हयग्रीव आचार्य आज मसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछु। यतिखेर म तपाईँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। समय अलिकति जटिल जस्तो पनि छ। एक खालको कोरोना सन्तासकै समयका बीच बाँचिराखेका छौँ। दैनन्दिनहरू पनि अलिकति गाह्रो जस्तो बनिराखेका छ। यसबीच लेखन अथवा सिर्जनाका हिसाबले चाहिँ केही कामहरू गरिराख्नु भएको छ, के छ? यो कोरोना कालमा अब यो मानसिक रूपले पनि विभिन्न त्राहिमाम भयावह, कतिखेर कहाँ के हुने, छिमेकमा कोरोना लाग्यो भन्छन्, उता कोरोना देखियो भन्छन्, उता यति मरे भन्छन्, उति मरे भन्छन्। यी विविध कारणले पनि हजुर सिर्जनामा अलिकति गाह्रो हुँदो रहेछ भन्ने मैले महसुस गरेँ। यद्यपि फाटाफुट्ट मुक्तकहरू, सामान्य कविताहरू त लेखियो, तर अब सिर्जना मस्तिष्कमा आउनलाई त त्यो परिवेश परिस्थिति मिल्नुपर्छ। त्यति नमिलेको भएर पनि होला सायद सिर्जना यो कोरोना कालमा चाहिँ कमै लेखियो। हजुर, त्यति धेरै लेखकहरूसँगको अनुभव सेयरिङकै सम्बन्धमा त्यस्तै खालका कुराहरू उहाँहरूले पनि राख्नुहुन्छ। तर केही लेखकहरूले मैले फेसबुकमा पनि हेरेँ, हजुर, न्युजहरूमा पनि सुने, यो कोरोना कालमा खण्डकाव्य, कविता सङ्ग्रह यस्तो लेख्ने साथीहरू पनि मैले पाएको छु। भनेपछि अब कसैलाई यसले समय उपलब्धता गराएको पनि कसैलाई अब त्यो परिस्थिति अलिकति असहज बनिदिँदाखेरि मानसिक स्थिरता नहुनाले पनि केही समस्याहरू बन्दो रहेछ। हजुर, यसभन्दा अगाडि पनि तपाईँसँग केहीचोटि टिमको कार्यक्रममा कुराकानी भइसकेको छ। पछिल्लो समय भीमविराग सङ्गीत साहित्य कला प्रतिष्ठानको अध्यक्ष हुनुभएको छ। भीमविराग मकवानपुरले मात्रै नभएर राष्ट्रले गौरव गर्ने एउटा पात्र हुनुहुन्छ साहित्य सङ्गीतको क्षेत्रमा। मकवानपुरले भीमविरागलाई कसरी सम्झिराखेको छ आजको दिनसम्म उहाँलाई सम्झिनु पर्दाखेरि? अब भीमविराग बहुआयामिक व्यक्तित्व, बहुमुखी प्रतिभाको धनी, जसलाई हामी वरिष्ठ कला साधक भन्ने गरेर सम्बोधन गर्छौँ। उहाँ लगभग वीरगञ्जमा जन्मिनुभयो र त्यहीँ धेरै जीवनको कार्यकाल बिताउनुभयो र 2023 सालतिर भीमविराग हेटौँडा आउनुभयो र हेटौँडा आएपछि उहाँले प्रेसहरू चलाउने, पत्रकारिताहरू गर्नुभयो। यद्यपि उहाँ साहित्यकार, सङ्गीतकार, गीतकार, गायक आफै हुनुहुन्थ्यो। अनि हेटौँडा आइसकेपछि उहाँको यो क्षेत्र अझ फराकिलो हुँदै गयो। हेटौँडालाई पनि एउटा गौरव भयो, किनभने भीमविराग जस्तो व्यक्तित्व यहाँ हुनुहुन्छ भन्ने भयो। अब राष्ट्रिय रूपमै एउटा पहिचान बनाइसकेको भीमविराग हेटौँडामा आउँदा त हेटौँडाको पनि गौरव बढ्दो रहेछ। र मैले कतिपय हेरेँ, म काठमाडौँ जाँदा कतिपयले तपाईँ हेटौँडाबाट भन्दा हो, अनि त्यहाँ भीमविराग दाइको हालखबर के छ भनेर धेरै ठाउँ सोधेको पाएँ मैले। अनि त्यसको अर्थ के रहेछ भने उहाँको व्यक्तित्व विशाल रहेछ भन्ने कुरा त्यहाँबाट पनि बुझ्न सकिन्छ। र अनि हामीले भीमविरागको बारेमा मैले यसो अध्ययन गरेँ। उहाँ र म धेरै जिल्लाहरू पनि घुम्ने अवसर पायौँ। उहाँले मलाई लिएर जानुहुन्थ्यो साहित्यिक साङ्गीतिक कार्यक्रमहरूमा। त्यसबाट के अनुभूति गरेँ भने उहाँलाई नजिकबाट चिन्ने मौका पाएँ मैले। हिँडेपछि त थाहा हुन्छ नि। थाहा हुँदा उहाँ शान्त, सभ्य, शिष्ट, अन्तर्मुखी स्वभावको, कसैको आलोचना नगरिहाल्ने, सहनशील स्वभावको हुनुहुँदो रहेछ उहाँ। त्यस्तो स्वभाव मैले पाएँ। अनि सिर्जना कर्ममै रमाउने, होइन, अनि साङ्गीतिक क्षेत्रमै रमाउने त्यस्तो खालको मान्छे हो। उहाँका करिब करिब गीत सङ्ग्रह सहित 8-9वटा किताबहरू पनि प्रकाशित छन्। केही गीतहरू पनि उहाँका चर्चित छन्। र उहाँको दायाँ बायाँ उहाँको आफन्त, भोलि उहाँको सिर्जनालाई
अझ संरक्षण सम्वर्धन गरिदिने दोस्रो पुस्ता उहाँको रहेछ। उहाँका सन्तान थिएनन्। त्यसो भएर अनि मैले के सोचेँ भने वास्तवमा यो भीम बिरागको त अब कोही पनि रहेछ। भीम बिरागको देहावसानपछि उहाँको शेषपछि त यसको संरक्षण कसले गरिदिने? संरक्षण गरिदिने मान्छे त छैन। त्यसो भएको हुनाले भीम बिरागको नाममा पनि एउटा कुनै संस्था खोल्नुपर्छ भन्ने मेरो मनमा लागिरहेको थियो। त्यही समयमा 59 सालतिर हजुर यो तरङ्ग सांस्कृतिक परिषद हाम्रो अध्यक्ष रामचन्द्र भण्डारीजी उहाँ हुनुहुँदो रहेछ। अनि सुशीला दिदी पनि अब गायन क्षेत्रको राम्रो एउटा नाम कहलाएको मान्छे। अनि उहाँहरूले एउटा भीम बिराग साँझ गर्ने भनेर पलपसा सवालमा टिकट सिस्टममा बेलुका स्थानीय कलाकारहरू राखेर भीम बिरागको प्रमुख नेतृत्वमा कार्यक्रम गर्नुभयो। त्यहाँ म पनि गएको थिएँ टिकट काटेर हेर्न भनेर, सुन्न भनेर। अनि त्यो टिकट बिक्री भएर खर्च कटाएर प्राप्त भएको करिब 30-35 हजार रुपियाँ बचेछ। त्यसको 2-3 दिनपछि उहाँहरूले हिसाब गरेर भण्डारीजी र सुशीला दिदी, ल दाइ तपाईँको नाममा गरेको यो पैसा बच्यो, यो तपाईँलाई नै समर्पण गर्न आएको भनेपछि होइन, यो चाहिँ केही यो मेरो नाममा केही गरिदिए आऊ, मलाई यो पैसा चाहिँदैन भनेपछि अनि के गर्ने त भन्दा अब भीम बिराग प्रतिष्ठान खोल्ने भन्ने त्यहाँबाट कुरो नि त्यसको कन्सेप्ट त्यहाँबाट बन्यो। त्यहाँबाट आएपछि अनि उहाँहरूले मलाई पनि बोलाउनु भयो। तत्कालीन यति फाइनेन्स कम्पनी अहिले महालक्ष्मी विकास ब्याङ्कमा मिटिङ बस्यो। घनश्याम शङ्कर त्यहाँको प्रमुख, मुक्ति गोविन्द त्यहाँको सहप्रमुख, अनि उहाँहरू भीम बिरागको फ्यान, वीरगन्जमा सँगै बसेको। अनि त्यही माहौलमा त्यहाँ बैठक भएपछि त्यो बैठकमा मलाई पनि बोलाइयो। केही हेटौँडाका गण्यमान्य केही व्यावसायिक पृष्ठभूमि भएका मान्छेलाई पनि त्यहाँ बोलाएर छलफल हुँदा भीम बिराग प्रतिष्ठान नामाङ्करण गरेर खोल्ने भनियो। अनि मैले भने भीम बिराग प्रतिष्ठान मात्रै भन्दा भीम बिरागको व्यक्तित्व झल्किँदैन, यसमा अलिकति विशेषणहरू जोड्नुपर्छ भने चाहिँ के गर्ने त भन्दा मैले नै राखेको नाम हो यो प्रश्न। उहाँहरूले भीम बिराग प्रतिष्ठान मात्रै भन्नुभयो। मैले भीम बिराग सङ्गीत साहित्य कला जोडौँ, त्यसो गर्दा जम्मै कुरो आउँछ। भीम बिरागको जम्मै कुरो विभिन्न क्षेत्रहरू देखिन्छ भनेपछि ल एकदम राम्रो भनेर समर्थन भएर हामीले त्यहाँ नामाङ्कन गरेपछि त्यो संस्था जन्मिने हजुर। अनि जस्तो अब कतिपय के देखिन्छ भने स्रष्टाहरूको देहावसानपछि अथवा मृत्यु भइसकेपछि संस्थाहरू खुल्छन् अथवा उहाँहरूको स्मृतिमा संस्थाहरू बनेको अथवा उहाँहरूको स्मृतिमा पुरस्कारहरू दिइने खालका सामान्य प्रचलनहरू छन्। तर यो संस्था चाहिँ भीम बिराग जीवित रहनु हुँदैखेरि स्थापना भयो होइन? एकदम यो भीम बिराग जीवित रहँदैखेरि हामीले यो स्थापना गरेर एउटा नयाँ काम पनि गरेको। किन प्राय तपाईँले अघि भने जस्तो प्राय स्रष्टाको देहावसान भइसकेपछि प्रतिष्ठान खोल्ने चलन छ। तर हामीले भीम बिराग जीवित हुँदैखेरि उहाँकैलाई प्रमुख आतिथ्य उहाँकै रोबरमा राखेर यो प्रतिष्ठान खोलेको हुनाले उहाँ अत्यन्त हामीप्रति अत्यन्त अनुग्रहित, अत्यन्त आभारी हुनुहुन्थ्यो। हामीलाई अत्यन्तै माया गर्नुहुन्थ्यो। तिमीहरूले मेरा छोराछोरी आफन्त नै तिमीहरू नै हौ, किनभने यो काम जो पाइले गर्न सक्दैन थियो होइन, मेराले त गर्दैन थियो, त्यस्ता थिएनन्, यो परिवेशका मेरा कोही पनि छैनन्, त्यस कारण तिमीहरू नै मेरा सबै हो, मेरा सम्पत्ति नै तिमीहरू हो भनेर बडा गौरव गर्नुहुन्थ्यो भीम बिराग दाइ। अनि त्यो प्रतिष्ठान त्यसरी हामीले खोलेपछि अनि त्यो समितिले विधान मस्यौदा समिति गठन गर्यो। त्यसको जिम्मेवारी मलाई नै दियो, संयोजक मलाई नै दियो। अनि मैले नै विधान बनाएँ र हामीले 1-1.5 महिनापछि दर्ता गरेर यो विधिवत जिल्ला प्रशासन कार्यालय मकवानपुरमा दर्ता गरेर भीम बिराग सङ्गीत साहित्य कला प्रतिष्ठान नेपाल भनेर गठन गर्यौँ। यसको विधानमा चाहिँ के छ भने कार्यक्षेत्रमा चाहिँ मकवानपुर बाहेक अन्य जिल्लामा पनि शाखा खोल्न सकिनेछ भन्ने प्रावधान छ। त्यसैले अब जस्तो सङ्गीत साहित्य कलामा उहाँको योगदानको कुरा त छँदैछ होइन, त्यसमै आधारित भएर यो संस्था पनि बनिसकेपछि यहाँहरू क्रियाशील पनि हुनुहुन्छ र यो संस्थाले सम्भवतः मफसलकै ठुला पुरस्कार सम्मानहरू मध्येको एउटा सम्मान समर्पण गर्ने गरेको छ, बिजुली माया वन श्रेष्ठ राष्ट्रिय सङ्गीत पुरस्कार भनेर।
यसको सिलसिला चलिरहेको पनि छ, आगामी कार्यक्रम पनि आउँदैछ होइन। अलिकति यो पुरस्कारलाई जोडेर पनि केही थप प्रकाश गरिदिनु। अब भीमविरागको 2टा पाटो विशेष बढी जोडिएको पाइन्छ। उहाँका अरू पाटाहरू पनि छन्, पत्रकारिता पनि छ, तर भीमविरागको चाहिँ साहित्य र सङ्गीत 2टा महत्त्वपूर्ण पाटो हो। अनि भीमविराग साहित्यकार भए तापनि त्यो साहित्य चाहिँ कस्तो हुँदो रहेछ भने त्यो सबैले त्यसलाई ग्रहण गर्न सक्ने क्षमता हुँदो रहेछ र त्यति पपुलर हुँदो रहेनछ। तर सङ्गीत चाहिँ गीतको माध्यमबाट मूलतः गीतमा सफल, त्यसपछि कविता, त्यसपछि अन्य विधा हो। अनि भीमविरागको गीतले चाहिँ बढी परिचित भीमविरागको पनि साहित्य छ र भने जस्तो कुरो पनि सुनिन्छ। तर भीमविरागको साहित्य पनि छ। साहित्यकार नारायणगोपालको समकक्षी रहनुभयो, नारायणगोपालले केही गीतहरू पनि गाउनुभयो, त्यसबाट पनि त्यसले पनि भीमविराग गीतकार आफै पनि गायक। तर भीमविरागले लेखेका केही चर्चित गीतहरू नारायण गोपाल अनि मधु छेत्री आदिले गाइदिइसकेपछि भीमविराग राष्ट्रिय रूपमा एकदम माथि उठ्न सफल हुनुभयो र त्यो गीत हरेक नेपालीहरूको एउटा कर्णप्रिय रह्यो, एउटा ओठमा फरफराउन थाल्यो। त्यसैले पनि अनि भीमविरागको यो साङ्गीतिक क्षेत्र महत्त्वपूर्ण भएको हुनाले अनि भीमविरागलाई असाध्यै माया गर्ने एकजना हेटौँडामा हुनुहुन्छ व्यवसायी कन्हैया कृष्ण श्रेष्ठ हुनुहुन्छ। उहाँ भीमफेदीमा जन्मेर भीमफेदीमा हुर्किएको। अनि हाम्रो पूर्व अध्यक्ष तुलसी थापा सर वरिष्ठ साहित्यकार, उहाँ पनि भीमफेदीमा जन्मेर भीमफेदीमा हुर्किएको हुनाले हामीले यसको पहिलो अध्यक्ष माधव रिसाललाई बनायौँ। उद्योगवाणीसँग तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो माधव रिसाल। अनि म उपाध्यक्ष थिएँ, सुशीला दिदी महासचिव हुनुहुन्थ्यो। अनि उहाँको 3 वर्ष कार्यकाल सकिएपछि अनि हामीले तुलसी थापालाई अध्यक्ष बनायौँ। अनि फेरि म उपाध्यक्षै भएँ। अनि फेरि सुशीला दिदी महासचिवै हुनुभयो। अनि भीमविरागसँगको कन्हैयाजीको सम्बन्ध, यता तुलसी थापा सर हामीहरूको सम्बन्ध सुशीला दिदीको, अनि कन्हैयाजी र तुलसी थापाको दोस्ती रहेछ एकदम। अनि त्यो कारणले गर्दा यो चाहिँ सङ्गीतमा पुरस्कार राख्ने बिजुली माया भनेको चाहिँ कन्हैया कृष्णजीको माताश्री जो गत वर्ष बित्नुभयो, अहिले हुनुहुन्न। उहाँको नामबाट भीमराग प्रतिष्ठानको ब्यानरमा हरेक वर्ष दिने गरी भनेर 2064 सालदेखि यो पुरस्कार दिन थालिएको छ। 64देखि नियमित दिन थालियो। अहिले यो 12औं श्रृङ्खला हो। 12औं श्रृङ्खला हो। सुरुमा चाहिँ यो 50,000 को थियो। पछि 67 सालदेखि चाहिँ यसलाई 1 लाखको बनाइएको छ। यसको बारेमा थप फेरि चर्चा गर्छौँ। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ हयग्रीव आचार्य जो भीमविराग सङ्गीत साहित्य कला प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेको छु थप भीमविरागबारे, साथै भीमविराग सङ्गीत साहित्य कला प्रतिष्ठानका गतिविधिहरूबारे छलफल गर्ने नै छौँ। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुशेली शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। आज मसँग हुनुहुन्छ हयग्रीव आचार्य, लेखनमा क्रियाशील हुनुहुन्छ, साथै भीमविराग सङ्गीत साहित्य कला प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। फेरि पनि तपाईँसँग जोडिन चाहे। हामी भीमविराग केन्द्रित विषयमै कुराकानी गरिरहेका छौँ। बिजुलीमाया वन श्रेष्ठ पुरस्कार समर्पण समारोहकै सन्दर्भ पनि आइराखेको छ, त्यो हिसाबले पनि अलिकति जोडिराखेका छौँ। यो पुरस्कारबाट नेपालका दिग्गज सङ्गीतका गीतका क्षेत्रका प्रभावशाली व्यक्तित्वहरू सम्मानित हुनुभएको छ। अलिकति पछाडि फर्केर हेर्दाखेरि उहाँहरूलाई कसरी सम्झिनुहुन्छ र उहाँहरूलाई सम्मानित गर्नुपर्ने भीमविरागकै नामका पुरस्कारहरू दिनुपर्ने केही आधारहरू प्रश्न पारिदिनलाई आग्रह। अब यो चाहिँ के छ भने हामीले यो पुरस्कार प्रथम पटक राष्ट्रिय गानका सङ्गीतकार अमर गुरुङबाट सुरु गरेका हौँ यो पुरस्कार। र यो चाहिँ हामीले मर्यादा क्रममा नेपाल र भारतमा रहेर निरन्तर गायन, लेखन र सङ्गीतमा आबद्ध रहनुभएका, सङ्गीतमा त 3टा पक्ष हुन्छ, त्यो 3नै पक्षमा आबद्ध रहनुभएका वरिष्ठतमको आधारमा यो पुरस्कार दिने भनेर हामीले त्यतिखेर नीति बनाएका थियौँ। अनि त्यो नीति अनुसारै अहिलेसम्म हामीले यो पुरस्कार दिइरहेका छौँ।
र अहिले यो 12औं श्रृङ्खलामा आइपुग्दा हामीले दार्जिलिङको दावा ग्याल्मो दिदीलाई छान्यौँ। योभन्दा अगाडि हामीले दार्जिलिङको 12 मध्ये 2 जनालाई दिइसक्यौँ, शान्ति ठटाल र कर्म योन्जन, उहाँहरूलाई हामीले दिइसक्यौँ। अहिले यो 12 मध्ये तेस्रो पुरस्कार चाहिँ दार्जिलिङ जाँदैछ। अब हामी चाहिँ कस्तो भने 1-2 वर्ष 2 वर्ष 3 वर्ष नेपालकालाई अनि फेरि चौथो वर्ष प्रवासमा रहनुभएका, भारतमा रहनुभएका या अन्य क्षेत्रमा पनि भोलि अमेरिकामा पनि रहन सक्नुहुन्छ त्यस्ता मान्छेहरू त्यसरी दिने गरेको हुनाले यो वर्ष चाहिँ दार्जिलिङकी दावा ग्याल्मो दिदी पर्नुभयो। हजुर, सङ्गीतको क्षेत्रमा मात्रै नभएर अन्य क्षेत्रमा पनि यसले पुरस्कारहरू दिने गरेको छ होइन? अब त्यो चाहिँ यसले स्थानीय पुरस्कारहरू पनि दिन्छ। अहिले गत वर्षबाट क्षेत्रीय पुरस्कार पनि बनाइएको छ। हाम्रो ज्योतिरत्न बज्राचार्य भन्ने हुनुहुन्छ हेटौँडाको एकजना सुविख्यात सुन व्यवसायी सामाजिक अभियन्ता, उहाँले चाहिँ आफ्नो हजुरबाको नामबाट हर्षनर बज्राचार्य स्मृति पुरस्कार भनेर रु 50,000 राशिको दिनुहुन्छ। त्यो पनि यही प्रतिष्ठानको माध्यमबाट हुन्छ। त्यो चाहिँ अहिले क्षेत्रीय प्रदेश स्तरीय भनौँ न, 3 नम्बर प्रदेश स्तरीय बनाइएको छ। त्योभन्दा बाहेक अरू लगभग 6-7वटा पुरस्कार चाहिँ स्थानीय पुरस्कारहरू छन् जो यो जिल्लासँग सम्बन्धित। कहिलेकाहीँ हामी चितवनतिर पनि जान्छौँ होइन, कहिले यतै धेरै जस्तो यतै दिइरहेका छौँ, कहिलेकाहीँ फड्केर चितवनसम्म पुग्छौँ हामी। त्यसरी चाहिँ हामीले यो पुरस्कारहरू दिएर लगभग हामीसँग अहिले साना ठुला सबै गरेर 11वटा पुरस्कार छ। त्यसरी पुरस्कार समर्पण गर्ने खालका कार्यक्रमहरू रहने गर्छ। अलिकति क्रिटिक्स गर्नेहरूले चाहिँ होइन भीमराको नाममा पुरस्कार सम्मान मात्रै दिइराखियो कि अरू सृजनात्मक गतिविधिहरू पनि हुन सक्थे कि भन्ने खालका कुराहरू पनि गर्छन्। यसलाई चाहिँ कसरी चिन्नुहुन्छ? एकदम राम्रो प्रश्न उठाउनुभयो यहाँले। वास्तवमा साहित्यिक अथवा साङ्गीतिक संस्था भनिसकेपछि निरन्तर मासिक, द्वैमासिक वा त्रैमासिक रूपमा कहिले कलेज स्तरमा, कहिले विद्यालय स्तरमा, कहिले खुल्ला, कहिले जिल्ला स्तरमा, कहिले स्थानीय स्तरमा, कहिले अब राष्ट्रव्यापी रूपमा पनि कार्यक्रम गर्नुपर्ने हो। वास्तवमा संस्था भएपछि गर्नु पनि पर्छ। तर अब सुरुदेखि नै प्रतिष्ठानले त्यतातिर भन्दा चाहिँ अब त्यो त्यस्तो कर्म अरू सङ्घ संस्थाले गरिरहेका छन् देखिन्छ होइन। मकवानपुरमा पनि धेरै सङ्घ संस्थाले नियमित कार्यक्रम, साहित्य सङ्गम होइन लगायत तपाईँको झरना परिवार अनि गजल मञ्च आदि संस्थाले नियमित गरिरहेको छ। अनि अब त्यसमा जुदाउनु मिलेन। अनि मान्छेको के हुँदो रहेछ भने 1 महिना 4वटा शनिबार पर्दो रहेछ, प्रायः त्यस्तो शनिबारै हुन्छ कार्यक्रम, अरू बार सबै बिजी जागिरी हुन्छ होइन। अनि शनिबार गर्दाखेरि चाहिँ अब लगातार शनिबार गर्दा त मान्छेलाई नुहाउने फुर्सद पनि हुँदो रहेछ, लुगा धुने टाइम पनि हुँदो रहेछ, नङ काट्ने टाइम पनि हुँदो रहेछ। अनि मान्छेलाई त्यो वाक्क ब्याक्क लाग्न सक्दो रहेछ। एकपल्ट हामीले प्रयोग पनि गरेका थियौँ, एकपल्ट मातृभूमि साहित्य समाजले पनि यो सुरु गरेको थियो। तर 2-4 कार्यक्रम गरेपछि अस्तिको शनिबार त्यहाँ गएको, अस्तिको शनिबार त्यहाँ गएको, अहिले फेरि यहाँ बोलाइदिनु भयो, अर्को शनिबार त्यहाँ छ भनेपछि त त्यो हिसाबले पनि हामीले त्यसो नगरेर हामीले चाहिँ अरूले तयार गरेका राम्रा होइन पुष्पित र पल्लवित गरेका त्यस्ता पात्रहरूलाई चाहिँ पुरस्कार दिनुपर्छ भन्ने हिसाबले पनि हामी गइरहेका छौँ। तपाईँले भने जस्तो अब नियमित सधैँ मासिक त परेन, तर यसो वर्षको 1-2 चोटि अर्धवार्षिक अथवा त्रैमासिक अथवा वार्षिक रूपमा होइन। अब भीमरागकै नाममा हाम्रो प्रतिष्ठानले भर्खरै मात्रै फेरि अध्यक्ष भएर आउनु भएको छ होइन? अध्यक्ष म अहिले भर्खरै गएको फागुन 15 गतेबाट म निर्वाचित भएको हुँ। त्यसपछि कोरोना काल सुरु भइगयो, काम के पनि हुन सकेन। र अहिले मेरो कार्यकालमा अब पहिलो काम भनेको यही पर्सि माघ 17 गते शनिबार होइन दिउँसो 11:30 बजे रिगल हेटौँडा रिसोर्ट हेटौँडा 5 पिप्लेमा हामीले यो बिजुलीमाया वनश्रेष्ठ राष्ट्रिय सङ्गीत पुरस्कार जुन 1 लाख राशिको छ, यो मोफसलकै सबभन्दा ठुलो राशिको पुरस्कार हो होइन, नेपालकै जस्तो लाग्छ मलाई। यो पुरस्कार चाहिँ हामीले दिँदैछौँ र त्यो कार्यक्रम बाहेक हामीले कार्यक्रम गरेका छैनौँ। अब चाहिँ केही गर्नुपर्छ कि भन्ने सोच मैले बनाएको छु। अब समय परिस्थितिले के भन्छ होइन, टिम पनि मिल्नु पर्यो, एकजनाले मात्रै हुँदो रहेछ फेरि यस्ता सार्वजनिक संस्थाहरूमा काम गर्न। किनभने यो त भत्ता पनि आउँदैन, तलब पनि आउँदैन, यहाँ त आफ्नै खर्च गर्नुपर्छ होइन। यो विशुद्ध सेवामय काम हो। त्यस कारण जोमा सेवाको भाव छ उहाँहरू आउनुहुन्छ, काम गर्नुहुन्छ। सबैमा त्यो नहुन पनि सक्छ होइन, या नियतले या आफ्नो व्यवसायले गर्दाखेरि पनि चाहेर पनि नगर्न सक्ने भाव हुनसक्छ, त्यस्तो पनि हुनसक्छ। जस्तो अब यहाँहरू त क्रियाशील हुनुहुन्छ होइन, भीमरागको नाम लिएर। भीमराग
नेसनली रिकग्नाइज एउटा फिगर हो। उहाँ राष्ट्रिय रूपमै परिचित, राष्ट्रिय रूपमै सम्मानित व्यक्तित्व हो। जस्तो पब्लिक लेभलमा, जनताको लेभलमा त यहाँहरू क्रियाशील हुनुहुन्छ। तर जस्तो अहिले त प्रदेश सरकारहरू छन्, स्थानीय सरकारहरू छन्, उनीहरूको पनि त भीमविराग जस्ता साङ्गीतिक क्षेत्रका, साहित्यिक क्षेत्रका व्यक्तित्वहरूलाई हैन एउटा संरक्षण गर्ने, सम्वर्धन गर्ने केही न केही उहाँहरूको पनि दायित्व रहन्थ्यो होला। त्यो खालको निर्वाह चाहिँ नभएको हो, केही त्यस्तो अनुभूति हुन्छ? हामी मकवानपुरे स्रष्टाहरूलाई विशेष गरेर संस्थागत रूपमा होइन मातृभूमिलाई, भीमविराग प्रतिष्ठानलाई, साहित्य सङ्गमलाई, गजल मञ्च मकवानपुरलाई, झरना परिवारलाई हामीलाई त्यो महसुस भएको तपाईँले सोधे प्रश्न। हामी जनस्तरमा यत्र मकवानपुरमा काम गरिरहेका छौँ साहित्य कला संस्कृतिका क्षेत्रमा, सङ्गीतका क्षेत्रमा, तर सपोर्ट कहीँबाट छैन। उही हामीले अनुरोध गरेर नमस्कार गरेर हात जोडेर व्यक्तिगत पहिचानका आधारमा होइन 2-4 पैसा उठाएर गरिरहेका छौँ। नीतिगत रूपमा होइन, तर त्यसलाई राज्यको तर्फबाट अब स्थानीय सरकार भनेको हाम्रो नगरपालिका हो, उपमहानगरपालिका। अहिले प्रदेशको राजधानी यहाँ हुनाले हामीलाई अलिकति सजिलो पनि भएको छ। अब उहाँहरू कहाँ बजेट छ भन्नुहुन्छ भन्न चाहिँ, तर हामीले अहिलेसम्म बजेट पाएको छैनौँ। त्यो कसरी पाउने हो, के हो? एकपल्ट हामी भीमविरागको नाममा पैसा उठाउन भनेर कार्यक्रम गर्नलाई भनेर नगरपालिका गएको थियौँ 7-8 वर्ष अगाडि। त्यहाँ हामीलाई के भनियो भने व्यक्तिको नामको प्रतिष्ठानलाई पैसा दिइँदैन, व्यक्तिले हालेर चलाउनुपर्छ कि अमूर्त हुनु पर्यो। जस्तो साहित्य मकवानपुर, मातृभूमि साहित्य समाज, झरना भने जस्तो कुरा उहाँहरूले ल्याउनु भयो। ल्याएपछि अलिकति हामी निराश भएर फर्केका थियौँ। त्यसपछि हामी सहयोग माग्न गएको छैनौँ। तर अब मैले के सोचेको छु भने यो हाम्रो मात्रै दायित्व होइन। भीमविराग भनेको त व्यक्ति मात्रै होइन, भीमविरागको गीतको कारणले गर्दा राज्यले कर लिइरहेको छ। किनभने त्यस बापत बज्दा पैसा आउँछ, पैसा आउँदा राज्यले पनि त त्यस बापत केही पाउला नि त। अथवा त्यो भीमविरागको चाहिँ गीतले गर्दाखेरि राज्यलाई फाइदा भइरहेछ भने यो त संस्कृतिको संरक्षण भइरहेछ। त्यस कारणले राज्यमा त्यस्ता विवेकशील शासकहरू पनि हुनुपर्दो रहेछ। विवेकशील शासक नहुँदाखेरि बडा अप्ठ्यारो पर्छ। त्यस कारणले अब मलाई लाग्छ विवेकशील शासकहरू जन्मिँदैछन्, समयले जन्माउँदैछ। अनि हाम्रो कर्मलाई पनि त्यहाँ गएर ठ्याक्क मिलाउन सक्यो भने भविष्यमा काम गर्न सकिन्छ। तपाईँले भने जस्तो अहिले कोरोनाले गर्दाखेरि पनि होला, नत्र हामीले चाहिँ अब साहित्य सङ्घको अध्यक्ष निमेश सरसँग मेरो कुरा भइरहेको थियो। हामीले चाहिँ एउटा संयुक्त रूपमा एउटा राष्ट्रिय स्तरको कार्यक्रम गरौँ न भन्दाखेरि कुरो गर्ने भन्दै कोरोना आइगयो। नत्र त्यहाँ चाहिँ भनौँ न 2-4 गीत भीमविरागका प्रस्तुत, 2-4 कविता कार्यकर्ता प्रस्तुति होइन, केही पुरस्कार वितरण, त्यही समारोहमा अरूले पनि त्यही बेला दिने। त यसो गरेर एउटा संयुक्त रूपमा सबै मिलेर आखिर मकवानपुरकै गौरव बढ्ने त हो नि भनेर पनि हामीले सोचेको। तर कोरोना कालले गर्दा हामीले गर्न सकेका छैनौँ। सायद आगामी दिनहरूमा हामी अगाडि बढ्छौँ। भनेपछि जस्तो स्थानीय सरकारहरूको, प्रदेश सरकारहरूको जुन खालको जिम्मेवारी हुनुपर्ने अथवा दायित्वबोध हुनुपर्ने त्यो अलिक भएको छैन भन्ने नै अनुभूति गर्नुहुन्छ। त्यहाँ एउटा समस्या पनि देखाएको छु मैले। जस्तो हाम्रो सामान्यतया विकासे मानसिकता, कर्मचारीहरूको विकासे मानसिकता अथवा हामीले चिनेका नेताहरूको विकासे मानसिकता के देखिन्छ भने सडक बनायो भने, पार्टी पौवा बनायो भने अथवा भनौँ न डोजर चलायो भने त्यतिखेर विकास भएको देख्ने। तर एउटा कल्चरको, संस्कृतिको होइन, यहाँको संस्कृतिको सम्वर्धन गर्दाखेरिको विकास चाहिँ विकास नदेख्ने त्यो खालको मानसिकता पनि छ नै होइन? जस्तो संस्कृति बिनाको देश, प्राण बिनाको शरीर जस्तै हो भनिएको छ। अब यो कुराको व्याख्या, विश्लेषण, विहङ्गम चिन्तन गर्न त त्यस्तै किसिमको अध्ययन र सोच भएको शासक चाहियो नि त। मैले अघि भने नि त्यहाँ शासकमा निर्भर गर्छ यस्ता कुराहरू होइन। शासक विवेकशील, इमान्दार, जनप्रिय, संस्कृति प्रेमी भयो भने उसैले हामीलाई उठाउँछ। तपाईँहरू यहाँ कार्यक्रम गरिरहनु भएको छ, संस्था खोलिरहनु भएको छ, ल म सपोर्ट गर्छु राज्यको तर्फबाट, तपाईँहरू कार्यक्रम ल्याउनुहोस् भनिदियो भने हामीलाई बहुत सजिलो हुन्छ। तर अब हामी जाँदा पनि के छ हाम्रो नेपालमा यो शासकहरूको प्रचलन भने तपाईँ जानुभयो भने तपाईँको जम्मै पृष्ठभूमि हेर्ने, तपाईँ हाम्रो वर्गको, हाम्रो चाहिँ माताहतको मान्छे हो कि होइन, म गएँ भने त्यसै गरी हेर्ने, कलर हेर्ने, कलर हेरिदिएर अनि असाध्यै छैन भनिदिने। असाध्यै तपाईँले गर्नुभयो भने अलिकति तपाईँले 1 लाख रुपियाँ माग्नुभयो अथवा चाहिँ 50,000 माग्नुभयो भने 10,000 5,000 दिएर छोडिदिने, मतलब पन्छाइदिने। यो चलन पनि छ हाम्रो नेपालमा। यो जिल्लामा मात्रै होइन, मैले समग्रताको कुरा गरेको हो।
त्यो नै एउटा घातक हो राज्यको लागि। प्रवृत्तिको कुरा गर्नु, किनभने राजनीति जम्मै ठाउँ गर्नु हुँदैन। राजनीति जम्मै ठाउँ गर्न थाल्यो भने मान्छे खतम पनि हुन्छ, देश पनि बिग्रिन्छ, समाज पनि बिग्रिन्छ। समयमा गर्नुपर्छ। राजनीति गर्नु हुँदैन भने राजनीति तपाईँ पनि एकतिर भोट हाल्नुहुन्छ, म अर्कोतिर भोट हाल्नुला। राजनीति गर्नुपर्छ कि तपाईँ हामी जस्ता पढे लेखा मान्छेले अलिकति राजनीति सोच्दा राख्नु पऱ्यो नि। ठिकलाई ठिक भन्नु पऱ्यो, गलतलाई गलत भनिदिनु पऱ्यो। हाम्रो त काम त यही हो होइन। त्यसो भएको हुनाले अब तपाईँ हामी मिलेर यो कोरोना कम हुँदै गएको छ। अहिले यो अब प्रतिष्ठानको कार्यक्रम हामी गर्दैछौँ। यसबाट पनि एउटा राम्रो सकारात्मक सन्देश जान्छ। मकवानपुर जिल्ला हेटौँडाकै गरिमा बढाउँछु यो कार्यक्रमले पनि, किनभने पोखराबाट आउँदै हुनुहुन्छ मान्छेहरू, दार्जिलिङबाट आउँदै हुनुहुन्छ, मणिकमल छेत्री जस्ता प्रसिद्ध गायक आउँदै हुनुहुन्छ दार्जिलिङबाट अर्का, अनि काठमाडौँबाट पनि राम्रा शक्ति बल्लभ जस्ता विख्यात सङ्गीतकारहरू आउँदै हुनुहुन्छ त्यो कार्यक्रममा। भनेपछि यसले समग्र हेटौँडाको पनि गौरव बढाउँछ भन्ने मलाई लाग्छ। हजुर, आदरणीय दर्शकवृन्द, आज मसँग कुराकानी गर्दै हुनुहुन्छ हयग्रीव आचार्य। उहाँसँग कुराकानी गरिरहेको छु। विशेष गरी सङ्गीत साहित्य कलाको क्षेत्रमा क्रियाशील संस्था भिमबिराग सङ्गीत साहित्य कला प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ र उहाँसँग कुराकानी हुँदैछ। दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। कार्यक्रम सिर्जनाका सुसेली टिमको स्क्रिनमा शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। हेटौँडाको पहिलो टेलिभिजन टिम टेलिभिजनमा छौँ। मसँग हुनुहुन्छ हयग्रीव आचार्य। फेरि पनि त यहाँसँग जोडिन चाहेँ। धन्यवाद। र भिमबिरागकै सन्दर्भमा आजको कार्यक्रम केन्द्रित भइराखेको छ। भिमबिराग सङ्गीत साहित्य कला प्रतिष्ठानले 17 गते एउटा कार्यक्रम गर्दैछ हेटौँडामा। सोही सन्दर्भमा पनि अलिकति कुराकानी गरिरहेका छौँ। पुरस्कार सम्मानहरू दिने सन्दर्भमा कतिपय अवस्थामा विवादित हुने गर्छ। नेपालकै कतिपय पुरस्कारहरू विवादित हुने गरेको छ। मदन पुरस्कारदेखि लिएर होइन नोबल प्राइजकै पनि विवादका कुराहरू आउँछन्। सार्त्रले कुहिएको आलुको बोरा हो भनेका छन् मदन पुरस्कारलाई। आफ्ना आफ्ना धारणाहरू रहन्छन्। सकेसम्म पारदर्शी, सकेसम्म पुरस्कारलाई सकेसम्म सबैले सर्वस्वीकार्य बनाउने कुरा रहन्छ होइन। यहाँहरूले चाहिँ पुरस्कार छनौट गर्ने सन्दर्भमा, सम्मानका पात्रहरू छनौट गर्ने सन्दर्भमा कस्ता खालका प्रक्रियाहरू अपनाउनुहुन्छ जसको कारणले भिमबिराग सङ्गीत साहित्य कला प्रतिष्ठानले दिएको पुरस्कार ठिक छ भन्ने साहित्यिक, सङ्गीतिक, अन्य कलाका क्षेत्रका व्यक्तित्वहरूले अनुभव गर्छन्? हामीले जस्तो यो बिजुलीमाया वनश्रेष्ठ राष्ट्रिय सङ्गीत पुरस्कारमा चाहिँ हामीले यसभन्दा अगाडि पुरस्कृत गरिसकेका नेपालका वरिष्ठ सङ्गीतकारहरू हुनुहुन्छ हामीसँग, हाम्रो सम्पर्कमा। हामी हरेक वर्ष पुरस्कार दिनुभन्दा करिब करिब 2-3 महिना अगाडिदेखि नै चर्चा चलाउँछौँ उहाँहरूलाई र हामी पनि विश्लेषण गर्छौँ। उहाँहरूलाई पनि चर्चा चलाएपछि उहाँले 2-3टा नाम दिनुहुन्छ। 1, 2, 3, 4 यसरी नाम दिनुहुन्छ। त्यसमध्येबाट वरिष्ठताको आधारमा, अग्रजको आधारमा यो पुरस्कार हामीले दिँदै आएछौँ। त्यस कारणले यो बिजुलीमायामा चाहिँ अहिलेसम्म विवाद अथवा यसो भयो उसो भयो भनेर हाम्रो कानमा परेको छैन, नपरेको कुरा होइन। किनभने यसको एउटा सिस्टम छ, एउटा तरिका छ। त्यो तरिकाबाट दिएको हुनाले त्यसमा विवाद छैन। अहिले पनि हामीले केही काठमाडौँका दावा ग्याल्मो भन्दा अलि उमेरमा बढीलाई पनि हामीले सम्पर्क गर्न खोज्यौँ। केहीले अब नाम म नलिउँ, केहीले के भन्नु भने मलाई पुरस्कार सरकार चाहिँदैन भन्ने कुरा नि कोही त्यस्तो पनि भेटिँदो रहेछ मान्छे। अनि केहीले चाहिँ अब भनौँ न उमेरले होला, अनि उमेरले होला अब अरूहरूलाई दिनु राम्रो, अब म वृद्ध भइसकेँ, मलाई त्यो पुरस्कार लिएर के गर्ने भने एउटा राम्रै सकारात्मक दृष्टिकोणले नै भन्नुभयो अहिले। मलाई तपाईँहरूले भन्नुको तपाईँलाई कोटी कोटी धन्यवाद छ। हजुर, अब मैले धेरै पुरस्कार पाइसकेको छु, मलाई पुरस्कार आवश्यकै छैन, यो पुरस्कार बरु अरू मान्छेलाई दिनु राम्रो हुन्छ भन्ने पनि आयो कि। त्यस्तो हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ। त्यसमा हामीले प्रदान गर्दै आएको यो बिजुलीमायामा चाहिँ विवाद छैन। अब रहेको स्थानीय पुरस्कारहरू छ भिमबिराग प्रतिष्ठानको, जुन हामी दसैँ ताका अलि अगाडि दिन्छौँ, दसैँ अगाडि नै दिन्छौँ। ती पुरस्कारहरूमा चाहिँ
2-3 वर्ष अगाडिदेखि चाहिँ कता कता अलिकति विवाद जस्तो आएको थियो, कता कता सुनियो, हाम्रो कानमा पनि परेको थियो। अब म त्यतिखेर कार्य समितिभित्र त थिइनँ, तर मैले पनि सुनि बाहिर भीमराव प्रतिष्ठानमा पुरस्कार चाहिँ अलि पारदर्शी भएन भन्ने कुरो पनि आएको थियो। पछि तुलसी थापा हामी बसेर, सुशीला दिदीहरू हामी बसेर अध्ययन पनि गऱ्यौँ के हो यो त एउटा राम्रो परम्परामा आइरहेको चिज, भोलि त विवाद भयो भने त बदनाम हुन्छ संस्था भनेर हामीले पनि अध्ययन चिन्तन पनि गऱ्यौँ। तर गर्दाखेरि पनि कस्तो हुँदो रहेछ भने अब त्यो छनौट गर्ने पात्र विज्ञ हुनुपर्ने रहेछ। त्यो पात्र विज्ञ भएन भने उसले जति जानेछ त्यही मध्येबाट छनौट गर्दो रहेछ क्या, त्योभन्दा माथि जानेकै छैन। अनि कसरी छनौट गर्ने उसले? त्यस कारणले तपाईँ जुन पदमा बस्नुहुन्छ, जुन विषयको अधिकारी तपाईँ बन्नु भएको छ, त्यो विषयमा त्यत्तिकै ज्ञान तपाईँलाई हुनुपर्ने छ। त्यो ज्ञान नभएर त्यस्तो भएर छ भन्ने हामीले निष्कर्ष निकालेका थियौँ र त्यसपछि त्यसलाई हामीले मिलायौँ र त्यस्तो अहिले छैन, त्यस्तो छैन, राम्रै छ। हजुर, भीमरागकै नाममा नयाँ पुरस्कार स्थापनाका पनि कुराहरू अफ द रेकर्ड कुरा हुँदै थियो तपाईँसँग, होइन? के छन् योजनाहरू आगामी कार्यक्रममा? कस्ता खालका? म 2076 साल फागुन 15 गते भीमराग प्रतिष्ठानको एउटा अधिवेशनबाट, संस्थाको अधिवेशनबाट मलाई अध्यक्षमा सर्वसम्मत चयन गरियो। चयन गरिएपछि मैले के घोषणा गरेँ भने मलाई उहाँहरूले करिब 3-4 महिना अगाडिदेखि आगामी अध्यक्ष तपाईँ हुनुपर्छ भनेर धेरैतिरबाट उहाँले भनिरहनु भएको थियो। अनि मैले चाहिँ अब म त्यहाँ गएर 3 वर्ष कार्यकालको अध्यक्ष भएपछि त मैले त केही गरिदिनु पऱ्यो। त्यसै अध्यक्षको लागि अध्यक्ष हुन जानलाई त आवश्यक छैन, होइन? त्यस भएको हुनाले मैले केही गर्नुपर्छ भन्ने सोचका आधारमा त्यही दिन म निर्वाचित भएकै दिन मैले त्यहाँ के घोषणा गरेँ त्यो हलमा भने कि भीमविराग दाईको नाममा अहिलेसम्म पुरस्कार छैन। भीमराग प्रतिष्ठानमा चाहिँ पुरस्कार थुप्रै भयो, होइन? 10-11वटा भयो, तर भीमविराग दाईकै नामको पुरस्कार चाहिँ न राज्य स्तरबाट छ, न प्रतिष्ठानले छ, न अन्त कतैबाट छैन। त्यसो भएको हुनाले जस्तो लेखनाथ प्रतिभा पुरस्कार भनेको छ, विभिन्न प्राइभेट संस्थाले पनि दिएछ, सरकारले पनि दिएछ, होइन? देवकोटा प्रतिभा पुरस्कार भनेको छ, त्यस्तो छैन त। अनि त्यसपछि मैले के सोचेँ भने यो हामीले गर्नुपर्छ भनेर 101 जना मान्छे तयार गर्ने र 5000 दरले पैसा माग्ने र त्यसको गर्दा 5,05,000 हुन्छ। त्यो एउटा अक्षय कोषमा राखिदिने, कसैले पनि मास्न नसक्ने गरी, र त्यसको ब्याजबाट 2वटा पुरस्कार स्थापना गर्ने। किनभने भीमरागका त 2टा पाटा, विशेष गरेर सङ्गीत र साहित्य, होइन? एउटा सङ्गीतलाई दिने, युवा पुस्तालाई दिने, किनभने युवा पुस्तालाई खासै पुरस्कार कम छ। अब अलि वृद्ध पुस्तालाई पुरस्कार छ नेपालमा, जसले पनि वरिष्ठताको आधारमा दिने भनेपछि त प्राय वृद्ध पुस्तालाई छ, तर युवा पुस्तालाई पुरस्कार प्राय छैन, बहुत कम छ। त्यसबाट मेरो कल्पनामा चाहिँ के थियो भने एउटा सङ्गीतको क्षेत्रमा दिने भीमविरागको नाममा, अर्को चाहिँ साहित्यको क्षेत्रमा दिने। यसो गर्दा भीमविरागको व्यक्तित्व पनि बढिरहने भयो, किनभने त्यो युवा त अरू कमसेकम 30-40 वर्ष अरू बाँच्छ नि। उसले त भीमविरागले प्रतिष्ठानले मलाई दिएको पुरस्कार भनेपछि त उसले त भीमविरागको साङ्गीतिक चाहिँ खोतल्ला, अध्ययन अनुसन्धान गर्ला, साहित्यिक पाटोलाई खोतल्ला, थुप्रै छ, होइन? भीमरागको गजल सङ्ग्रह नै छ, छापिया छैन, छाप्न सकेका छैन हामीले, पाण्डुलिपि छ, भीमरागको आत्मसंस्मरण छ, पछिल्लोचोटि उहाँले लेख्नुभएको, यी सबै कुराहरू छन्। त्यसो भएको हुनाले भीमविराग दाईकै नाममा 2टा पुरस्कार राख्ने भनेर मैले त्यहाँ ल म 5000बाट सुरु गर्छु भनेर हात उठाउँ साथी हो भनेर त्यहाँ 6-7 जना 8-10 जनाले हात उठाउनु भयो र अनि त्यसपछि त्यो पैसा उठाउने भन्दा भन्दै कोरोना काल लाएर हामी पछाडि हट्यौँ। अहिले पर्सि 17 गते माघ 17 गते हुने कार्यक्रममा चाहिँ हामीले यो विषय त्यहाँ उठान गर्ने र त्यसको लागि मैले केही पात्रहरू छनौट गरिसकेँ। 15-20 जना पात्र तयार खोज्दैछु अहिले 5000 दिने ल है, त्यो दिन तपाईँ त्यहाँ आउनुपर्छ, होइन? तपाईँलाई हामी सदस्यता दिन्छौँ, तपाईँलाई हामी चाहिँ एउटा खादा उडाउँछौँ, 5000 रुपियाँ एकचोटि दिने हो भनेर मैले त्यो सङ्कलन गर्दैछु। कमसेकम 20-25 जना मान्छे त्यो दिन कार्यक्रममा उभ्याउन पाइयो भने अरूलाई पनि प्रेरणा हुन्छ, अरूलाई पनि ए यो त बहुत राम्रो काम रहेछ, ल हामी पनि दिने भन्ने अवस्था सिर्जना हुन सक्ला। त्यसो भयो भने अहिले हामीलाई यो भीमविराग दाईको नाममा भीमविराग युवा सङ्गीत पुरस्कार भनेर दिँदैछौँ हामी, पहिलोपटक यो पुरस्कार रु 20,000 राशिको छ। अहिले चाहिँ हामीलाई यो राशि जोडाइदिने र यो पुरस्कार दिनुपर्छ भनेर झकझक गर्ने काम चाहिँ हाम्रो वरिष्ठ
कला साधकै भन्छु उहाँलाई म यो रेडियो कर्मी सञ्चारकर्मी होइन विज्ञ संस्कृतिविद हाम्रो प्रकाश सायमीजीले मलाई फोन गरेर भन्नुभयो कि ल हयग्रीव सर यसपालि बिजुली मायाको पुरस्कारमा अर्को पनि थप्नु पर्यो र त्यो भीमरागको नाममा पुरस्कार थप्नु पर्यो त्यो पैसा म दिन्छु र अर्को वर्षलाई चाहिँ तपाईँले तयार गर्नु पर्यो भन्नुभयो र अनि मैले उहाँलाई मेरा कुराहरू सबै भनेपछि उहाँ एकदम खुसी हुनुभयो मेरो अभियान पनि मैले सुनाएपछि ल त्यसो भए काठमाडौँबाट म 50-60 जना खोजिदिन्छु तपाईँले त्यहाँ 50-60 जना खोजेर कमसेकम 101 120 जति हुन्छ 150 पुर्याउँ र यो कर्म गरौँ म जुनसुकै रूपमा पनि सहयोग गर्न तयार छु भीमराग प्रतिष्ठानलाई भनेर प्रकाश सायमीजीले हामीलाई बडा राम्रो भरोसा आशा विश्वास र शुभकामना दिनुभएको छ। उहाँ हाम्रो सल्लाहकार पनि हो पहिलेदेखि नै अहिले पनि सल्लाहकार हुनुहुन्छ उहाँ। त्यसो कारण हामी बडा उत्साहित छौँ आशावादी छौँ कि यो काम हाम्रो चाँडै हुन्छ र सुरुवात त सङ्गीतबाट भइसक्यो अब साहित्यतर्फ पनि मैले योजना बनाइरहेको छु। अब यो एउटा सार्वजनिक आग्रह पनि भयो हो सार्वजनिक आग्रह पनि अरू सबै जो इच्छुक हुनुहुन्छ उहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ एकदम त्यो कार्यक्रममा आउने साथीहरूले पनि सहयोग गर्न सक्ने हुनुभयो र यो चाहिँ इच्छाको कुरो हो बाध्यता भयो होइन एउटा सौहार्द्रता हो। भीमरागको गीत सुनेर हामी आनन्दित भयौँ ऋण तिर्नु परेन हामीले भीमरागको फुलै फुल मात्र पनि होइन रहेछ जीवन फुल बिच फुल्ने काँडा रहेछ जीवन कति दर्शन छ कति जीवन छ कति मार्मिक छ मधु छेत्रीले गाएको यो गीत होइन भनेपछि हामी त त्यसै यो गीत सुनेर आनन्द लिएर वाह क्या मिठो गीत भनिरहेको छौँ तर हामीले भीमरागलाई केही देखाइ दिनु पऱ्यो नि त हो त्यो हो। अब तिमीले पनि म जस्तै माया दिएर हेर भीमरागको अर्को गीत छ अर्को चाहिँ आजभोलि हरेक साँझ मात्तिन थालेछ जीवनदेखि जीवन आत्तिन थालेछ यो पनि बडा राम्रो गीत भीमरागको। अब सो भीमरागका गीतहरूलाई प्रति सम्मानको लागि पनि हामीले केही गर्न सक्छौँ भन्ने कुरा को लागि पनि यहाँले एउटा पुरस्कार स्थापना गर्दै एकदम त्यस निम्ति शुभकामना पनि र आजको कार्यक्रममा आइदिनु भयो केही कुराहरू सेयर भयो भीमरागबारे भीमराग को साहित्यिक उन्नयन साङ्गीतिक उहाँको एक खालको योगदानको विषयमा चर्चा पनि भयो। भीमराग सङ्गीत साहित्य कला प्रतिष्ठानको आगामी कार्ययोजना कार्यक्रमको बारेमा पनि केही छलफल भयो यहाँ निम्ति विशेष धन्यवाद दिन चाहन्छु। मलाई पनि यो टिम टेलिभिजनमा बोलाएर यो भीमराग प्रतिष्ठानको आगामी माघ 17 गते हुने कार्यक्रमको विषयमा प्रतिष्ठानको उद्देश्यको बारेमा पुरस्कारको बारेमा धेरै कुरा यहाँले जिज्ञासा राख्नुभयो मैले उत्तर दिने अवसर पाएँ र त्यसका लागि म टिम टेलिभिजन परिवार विशेषतः तपाईँ सुभाष खनालप्रति पनि हार्दिक आभार प्रकट गर्छु र यो टिम टेलिभिजन हेरेर बसिरहनुभएका सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय होइन व्यक्तित्वहरूप्रति माघ 17 गते हेटौँडा रिसोर्टमा 11:30 बजे उपस्थित हुन म हार्दिक निमन्त्रणा टेलिभिजन मार्फत निमन्त्रणा गर्दछु र मैले अघि भनेका भीमराग प्रतिष्ठानको नाममा जुन हामीले कोष खडा गर्दैछौँ 5-6 लाखको त्यो कोषमा चाहिँ यथाशक्य रूपमा होइन सबैले सहयोग गरौँ र हाम्रो हेटौँडाको गौरव बढाउने काम गरौँ भन्ने आग्रह पनि गर्दछु। धन्यवाद। आदरणीय दर्शकवृन्द मैले आज हयग्रीव आचार्यसँग कुराकानी गरेँ उहाँसँग कुराकानीको सन्दर्भमा विशेष गरी भीमराग र भीमराग सङ्गीत साहित्य कला प्रतिष्ठानका कार्यहरूको बारेमा विशेष छलफल गरेँ। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु प्रविधिमा सहयोग गर्ने मनिल त्यसै गरी आजका अतिथि हयग्रीव आचार्य र म नियमित प्रस्तोता सुभाष खनाल सबैलाई बिदा दिनुहोस् हेर्दै बस्नुहोला टिम टेलिभिजन नमस्कार।